हेलो हेलो हजुर नमस्ते सबैजना नमस्ते। म अलिकति को आउनुभएको थियो सरी है। म अलिकति मेरै टेक्निकल प्रब्लम्सहरूले चाहिँ तपाईहरुको अगाडि आउन सकिनँ। हजुर नमस्ते सबैजनालाई। के छ हाल खबर सबै? एकछिन अब तपाईहरुसँग कुरा गर्ने मनसायले चाहिँ म उपस्थित भइसकेको छु। अब हामी केही समय चाहिँ यसो बातचित भलाकुसारी गर्नेछौँ। अझ साउन्ड किन म सुनिरहेको छैन है? म साउन्ड मिलाउनतिर लागिरहेको छु। यहाँ तपाईले मलाई प्रश्नहरू चाहिँ गर्न सक्नुहुनेछ। यदि यहाँहरुलाई लागेको खण्डमा यहाँहरुलाई केही प्रश्न मलाई सोधौं भन्ने लाग्यो भनेदेखि यहाँहरुले चाहिँ प्रश्न पनि सोध्न सक्नुहुनेछ अथवा म यहाँहरुको सम्भव भएसम्म हामी कुरा एन्सर दिने प्रयास गर्नेछु। तर पनि एउटा अझै समस्या यहाँहरु हाम्रो चाहिँ भइरहेको मैले देखिरहेको छु। मैले साउन्ड सुनिरहेको छैन। यो फोनमा खै किन हो? मेरो फोनै बिग्रेको हो कि यहाँहरुले मेरो साउन्ड सुनिराख्नु भएको भए किन यस्तो भयो? प्रश्नहरु चाहिँ राख्न सक्नुहुन्छ यहाँहरुले। मैले कमेन्ट्सहरु त्यो पनि प्रश्नहरु यहाँहरुले चाहिँ मैले माफ गर्नु होला। मेरो अझै पनि के एउटा प्रब्लम आएर चाहिँ म यहाँ मिलिरहेको देखेको छैन। तर पनि तपाईहरुको म यो के विषयमा सोध्नु त भन्नु भइरहेछ बाबुराम ढकालले। अब जे विषयमा तपाईहरुलाई यहाँहरुलाई के विषयमा चाहिँ लाग्छ, के विषयमा सोधो लाग्छ त्यो विषयमा हैन ल आउनुहोस् भन्नुभएको छ। विषयमा सोधौं त भरत रिजालले भन्नुभएको छ ल आउनुहोस् आज हेरौं बिग फ्यान भन्नुभएको छ। थ्यांक यू भरत रिजालजी। अञ्जना छेत्रीले पनि भन्नुभएको छ हामीले
त क्लियर सुनिरहेको छौँ दाजु, मधुर आवाज भन्नुभएको छ। हस्, धेरै धेरै धन्यवाद। अब सुन्नुभएको रहेछ, मैले थाहा पाएँ। ल ल आउनुहोस् आज हेरौँ भन्नुभएको छ भरत रिजालले। ल हेरौँ, के छ भरतजी, हेर्ने हो त। हामीले त यो अर्को आयो, त्यही नै आइरहेछ। नमस्ते ब्रो, पहिलोपटक ओमन मुलुकबाट हेर्दैछु, कस्तो कार्यक्रम हो भन्नुभएको छ। यो चाहिँ अब तपाईँ हामी बिचकै एउटा भलाकुसारी, तपाईँ र मेरो म बिचको होइन। खासमा चाहिँ यसो अब तपाईँहरूसँग यो हाम्रो लाइफ एन्ड स्टाइलको मार्फतबाट चाहिँ तपाईँहरूसँग जोड्यौँ, तपाईँहरूसँग केही कुराकानीहरू, केही यो लकडाउनको समय अथवादेखि हाम्रो यो घरमा बसिरहेको समयलाई चाहिँ यसो कुरा गरौँ तपाईँहरूसँग भनेरै हो होइन। जे कुरा गर्नुभए पनि हुन्छ, जे लाग्छ, नत्र भने म यसरी नै कुरा गरिरहेको हुन्छु, तपाईँहरू सुन्नु होला, ठिकै छ। हाम्रो अर्को साथी एलेक्स सेडाईले पनि एउटा ऊ पठाउनु भइरहेछ। नमस्ते ब्रो, एलेक्सजी थ्याङ्क यू। हामीले त त्यही नै छ। अब के कुरा भन्दाखेरि चाहिँ अब कसरी बितिरहेको छ तपाईँहरूको जुन समय, कस्तो लागिरहेको छ। अब यस्तै बन्द खुलोस् जस्तो लागेको छ कि छैन, अथवा काममा फर्किन कतिको आतुर हुनुहुन्छ होइन। के कुरा चाहिँ तपाईँहरूले मिस गरिरहनु भएको छ यो लकडाउनले गर्दाखेरि, के कुरा चाहिँ गाह्रो भइरहेको छ होइन। यी यस्तै खालका कुराहरू, यहीसँग सम्बन्धित यसकै वरिपरि रहेर हामी चाहिँ यसो कुराकानी गरौँ भन्ने चाहिँ मेरो उद्देश्य हो। अनि तपाईँ मुसलमान हो कि के हो सर भन्नुभएको छ शिशिर कार्कीजीले। कार्कीजी, म विपिन कार्की नै हुँ भन्दैछु भनेपछि त तपाईँ पनि मुसलमान हो कि क्या हो त भन्नुहोस् त। अथवादेखि चाहिँ तपाईँले एउटा दारी पालेर चाहिँ कसैलाई चाहिँ एउटा कुनै समुदायप्रति चाहिँ एउटा यो हो पहिचान हो भन्ने चाहिँ हुन्न जस्तो लाग्छ मलाई होइन। दारी नपाल्नेहरू पनि मुसलमान हुन्छन्, हो किन भन्नुहोस् त तपाईँ हामी बिच। अनिखेर त्यो कुरा चाहिँ खासै तपाईँको त दारी पालेर मात्रै मुसलमान जस्तो देखिनु हुँदैन होला जस्तो लाग्छ मलाई। मैले दारी पालेको हो। हामीले त के खोइ। र पशुपति प्रसादको असाध्यै अञ्जना छेत्रीजीले भन्नुभएको छ, दाजु हजुरको स्वभाव कति मधुर, कति शालीन, लाइक योर एटिट्युड दाजु भन्नुभइरहेछ। हस्, धेरै धेरै धन्यवाद। हजुरलाई कहिले रिस उठ्छ कि उठ्दैन भन्नुभएको छ अञ्जनाजीले। स्वाभाविक हो नि, उठिहाल्छ नि, मान्छे हो होइन, उठ्छ रिस भन्ने कुरा। कन्ट्रोल भएर रिस नउठ्ने भयो भनेदेखि त हामी त एकदम भगवान् जस्तै भइहाल्यौँ नि। स्वाभाविक मानिस हो, मानिसको ह्युमन नेचर रिसाउने, खुसी हुनेदेखि लिएर तपाईँको एवं यस्तै खालका कुराहरू भइ नै हाल्छन्। मलाई पनि रिस उठ्छ। अब एकदमै स्वभाव कसैको चाहिँ झनक रिसाउने पनि हुन्छ, त्यस्तो चाहिँ मेरो छैन। मेरो हतपत्ती रिसाउने चाहिँ मलाई एकदम ढिलो रिस उठ्ने, लाटो रिस उठो टाइपको हो क्या म। ल आउनुहोस् भन्नुभएको छ। बिग फ्यान दाई भन्नुभएको छ, धन्यवाद होइन। हामीले त्यही किन आइरहेछ ए विपिनजी। पशुपति प्रसादको असाध्यै हेर्ने गर्छु, जति हेरे पनि अगाउँदिनँ। सेल्फी किङ र गोपी चाहिँ रिसेन्टली हेरेको दाजु, साँच्चै नै हजुरको अभिनय गड गिफ्टेड नै हो।
अञ्जना छेत्रीजी हस् धेरै धेरै धन्यवाद बहिनी। मलाई अब गड गिफ्टेड जस्तो तपाईँहरूले भन्ठान्नु भइदियो होइन, अथवादेखि सायद गडको गिफ्टेड गिफ्ट पनि हुनसक्छ, पक्कै पनि होला पनि, उहाँ पनि त्यो आएको आउनु पनि पर्छ भन्ने मेरो सोच हो। र अब चाहिँ म हेर्दै तपाईँहरूको कुराहरू सुन्दै गफ गरौँ ल, हतार छैन नि। म अलिकति ढिलो आएँ, यसको लागि चाहिँ एकदमै फेरि पनि म सरी भन्छु महेशजी। यदि तपाईँ हेरिरहनु भएको छ भनेदेखि चाहिँ म तपाईँलाई झन् धेरै सरी भन्छु। म अगाडिपट्टि चाहिँ खासै ऊ भएन मेरोमा, अनि यो प्रब्लमहरूबाट साउन्डको प्रब्लम भयो क्या, अनि मैले अर्को फोनबाट गर्दाखेरि चाहिँ भयो। फेरि हजुरको मुभीहरू एकदमै राम्रो छ भन्नुभएको छ किन्जुम शेर्पाले। हस् थ्याङ्क यू किन्जुम, हेर्नु होला, मलाई कमेन्टहरू यस्तै गरिदिनु होला, कुनै कुनै माध्यमबाट हामी भेटि नै हाल्छौँ। नमस्ते ब्रो, हजुरलाई कुन सिरियलमा देखेको जस्तो लाग्छ, आजकल के गर्दै हुनुहुन्छ? मलाई सिरियलमा खास सामान्यतया सिरियलमा त तपाईँले भन्दा पनि मुभीहरूमा हुनसक्छ, सिरियलमा पनि हुनसक्छ। तपाईँले 20 भन्ने सिरियल मैले खेलेको छु, बुध कुशलाचार्य प्रणामी सर, यहाँले चाहिँ मलाई देख्नुभएको भएदेखि 20 भन्ने सिरियलमा देख्नुभएको हो, त्योभन्दा चाहिँ मैले खेलेको छुइनँ। 20 भन्ने चाहिँ महासञ्चारको एउटा सिरियल थियो, त्यो सिरियलमा सानो रोल गर्ने सौभाग्य पाएको थिएँ। सरको अपकमिङ प्रोजेक्ट के छ त, न्यू फिल्म कहिले आउँछ? विशाल आचार्यजीले भन्नुभएको छ। विशालजी, मेरो अब यो लकडाउनको माहौल अलिकति सामान्य कामहरू सुचारू हुन थालिसकेपछि अवश्य पनि मेरो पनि फिल्म हुनेवाला छ। सबै फिल्महरू बन्द भएको छ, अथवादेखि यो सबै संसारै ठप्प भइरहेको अवस्थामा चाहिँ फिल्म इन्डस्ट्री मात्रै चल्ने कुरा भएन। यो सबै यथावत सुचारू, अथवा कोरोनालाई हामी सबैले जितिसके पछाडि, कोरोनालाई हामीले यो देशबाट भगाइसके पछाडि, अथवादेखि सबै हलहरू सुचारू अथवा कामहरू सुचारू हुन थालेपछि मेरो पनि हुनेवाला छ। दाजु रिप्लाई आएन नि भन्नुभएको छ, कसको? मिलन एमजे राजिन। हेलो राजिन, के छ हालखबर? राजेन्द्र गुरुङ सर, थ्याङ्क यू सो मच है, तपाईँले मर्मस्पर्शी अभिनय भन्नुभयो, त्यो भनिदिनु भएकोमा, तपाईँलाई त्यस्तो लागेकोमा तपाईँप्रति म एकदम कृतज्ञ छु है। दिपक पोखरेलले भाइले भनेछ, यो मेरो भाइले नमस्ते दाजु भनेको छ। दिपक एकदम ठिक छ भाइ, तिम्रो के छ, कता हरायो? तिमीसँग कुरा त हुन छोड्यो अचेल, हामी कुराहरू गर्दै गरौँ ल। र शिशिर कार्कीले भन्नुभएको छ, मेरो कुराले त्यसै रिसाउनु भएको सर, गल्ती भएको भए सरी। होइन शिशिरजी, त्यस्तो हुन्छ। मैले अहिले भर्खर भनेको होइन, म रिसाउने कुरामा म एकदमै कम रिसाउँछु, एकदम ढिलो रिस उठ्छ, लाटो रिस उठ्छ भनेको थिएँ नि मैले। त्यसैले चाहिँ म रिसाउँदिनँ शिशिरजी, मैले तपाईँलाई त्यो एउटा सम्झाएको मात्रै, भनेको मात्रै हो कि त्यसरी चाहिँ एउटा दारीमा मात्रै मापदण्ड हुँदैन, कुनै पनि धर्मको अथवा कुनै पनि त्यसको। र मुसलमानहरूको पनि हामीले सामान्यतया दारी पालेको देखिन्छ, तर अब त्यो मात्रै पनि होइन, दारी नपालेको मुसलमानहरू पनि मैले धेरै देखेको छु। मैले त्यो मात्रै तपाईँसँग सेयर गर्न खोजेको है। भरतजीको यहाँ के आइरहेको थियो ठ्याक्क तलतिर झऱ्यो भरतजी, म तपाईँको पढ्नेवाला छु ल अहिले आएपछि। विपिनजीको अलिकति उ गर्नुपर्ने, तल झार्नु पर्ने भएको भएर तपाईँ कहाँबाट लाइभ गर्दै हुनुहुन्छ? म काठमाडौँबाट गरिरहेको छु सर। यो चाहिँ म काठमाडौँको मेरो डेराबाट भनौँ न, म बस्ने ठाउँबाट, म जुन यो कोटेश्वर एरियामा पर्छ है। अब हामी युआर सुषमा सिटोवाले भन्नुहुन्छ युआर रियल हिरो भन्नुभएको छ। थ्याङ्क यू सुषमाजी। विकास श्रेष्ठले भन्नुहोस् हेलो दाजु हुन्छ। हेलो विकास श्रेष्ठजी, के छ हालखबर विकास भाइ? राम छेत्रीले भन्नुभएको छ फिल्म क्षेत्र चौपट बनायो, ध्वस्त बनायो यार फिल्म क्षेत्रका
मात्रै नभएर सारा नेपाल संसारलाई ध्वस्त बनाएको, त्यसमा पनि हामी चाहिँ सबैभन्दा बढी ध्वस्त बनाएको हाम्रो क्षेत्रलाई हो जस्तो लाग्छ होइन। हामी जुन इन्टरटेनमेन्ट सेक्टरलाई चाहिँ अझ बढी प्रभावित पारेको हो जस्तो लाग्छ। आज मुन्ना र भस्मेडनको एउटा डायलग सुन्नुपर्छ है भने अञ्जना छेत्री, हस् ओके, अहिले एकछिनमा ल हामी सबैजना भेला भइसक्यौँ अनि सबैजनाले लाई एकैचोटि सुनाऊ। म पनि अब फेरि बारम्बार भन्दा पनि तपाईँहरू सबैलाई एकैचोटि म सुनाउँछु, एकैचोटि कुराहरू भन्छु ल। भस्मेडनको पनि हल्का गरिदिने हो, तपाईँहरूलाई आज इन्जोय गराइदिने हो यहाँबाट है। मेरो रोलहरूको म टुक्क टुक्क तपाईँहरूलाई। कृष्ण छेत्रीले भन्छ बेस्ट आइडल विपिन दाई भन्नुहुन्छ। थ्याङ्क यू कृष्ण। नगेनले भन्नुभएको छ विपिन कार्की हो तपाईँ भन्दा। यस ब्रदर। हिरो सरजी नमस्ते भन्नुभएको छ मोहन थापाले। हस् नमस्ते मोहनजी। ब्रो आरामै नेपाली फिल्म क्षेत्रको हिरो हो तपाईँ, तपाईँहरूले भन्ने कुरा हो। तपाईँहरूले हो म, तपाईँहरूले चाहिँ मलाई तपाईँहरूले यहाँहरूले चाहिँ भनिदिनु भएको छ है। अनि म पनि अब पत्याउन विवश छु। अब त्यसै भन्छन् भन्नु पर्यो, हिरो हो भन्नुभयो भने चाहिँ त्यसै भन्ने गरेको छन्। अब दाइ म हजुरको सानो क्लिपदेखि लिएर ठुलो मुभी होस् कुनै पनि छुटाउन्न। थ्याङ्क यू सुषमास। छुटाउनु मन लाग्दैन भन्नुहोस्। दाइ हजुरको न्यू फिल्मको बारेमा भन्नुपर्छ। मेरो न्यू फिल्म मैले अघि पनि भन्दै रोकेँ होइन। मेरो विवेक भन्ने चाहिँ मेरो अब आउने चलचित्र विवेक हुनेछ। विजय चौधरीले भन्नुहोस् कडा आयो त ब्रो भन्नुहोस्। यस ब्रो कडै जान्छ मेरो, नरमहरू खासै हल्का फुल्का जोक यस्तो ह्युमरहरू पनि जान्छ है मेरो, माइन्ड नगर्नु होला। यहाँ के भन्नुहोस् सुस्मिताले, हो दादा सेल्फी किङको अब हजुरको न्यू भिडियो कहिले हेर्न पाइन्छ होला? हतार भइसक्यो। ओके, मलाई झन् हतार भइरहेछ इस्युजमा। हस् मलाई पनि एकदमै हतार भइरहेछ। विजय चौधरी भन्छ कडा आयो त भन्नुहोस्। त्यही घुमेर फेरि त्यही आउँछ। ए यति धेरैले गरिरहनु भएको छ, म एकदम छुट्याइरहेको छु है। म सरी, मैले तपाईँहरूको नाम कतिलेको नाम चाहिँ मैले आरबी छेत्रीजी कति चेन्ज हो दाजु भन्नुहोस्। चेन्ज भएको छु र यो समय पनि त कस्तो चेन्ज भएको छ हेर्नु न होइन। कस्तो समय थियो, कस्तो राम्रो समय थियो। हामी एकअर्कामा हक गर्थ्यौँ है, हक गरेर थिएँ बा, कति मजाले हक गर्थ्यौँ है। अहिले कोरोना आएर हक गर्न पनि पाइरहेको छैन, अर्को हक गर्न मात्रै पाइरहेछ। यो चाहिँ भस्मेटनको यस्तो हल्का टोनबाट तपाईँहरूलाई हल्का हँसाइदिएको है। हाँस्नुभयो, हाँस उठ्यो। माई बेस्ट आइडल भन्नुहुन्छ कृष्ण छेत्रीले। थ्याङ्क यू कृष्ण। विपिन कार्की हो तपाईँ? यस ब्रदर। मुन्नाको पनि भन्नुहुन्छ। भस्मेटनको भयो है अञ्जना छेत्रीजी। अब मुन्नाको बाँकी छ। मुन्नाको चाहिँ होइन कि फडिन्द्र भन्छन् मेरो क्यारेक्टरलाई। मुन्ना चाहिँ अर्को त्यो कपाल काट्ने क्यारेक्टर हुनुहुन्थ्यो, जो चाहिँ मेरो साथी, मेरो एकदम जिग्री दोस्त दिपक कटवालले भन्नुभएको छ एक्टिङ लास्ट मनपर्छ। थ्याङ्क यू दिपक। त्यही भएर त म तपाईँहरूलाई कहिलेकाहीँ यसरी दिइरहेको हुन्छु। माई बेस्ट आइडल विपिन दाई भनिहाल्नु। एउटै म्यासेज घुमै पो आइरहेछ है। दाई भस्मेडनको आवाजै निकालिदिनु न अरे, रियल हिरो भन्नुभएको छ। थ्याङ्क यू सो मच। दाई भस्मेडनको आवाज निकालिदिनु। अहिले भर्खर निकालेँ मैले, भस्मेडनको आवाज निकालिदिनु भन्नुहोस्। प्रकाशले भन्नुहुन्छ दारी आएछ दाई तपाईँको लामो भएन। होइन ठिक हो, दारी त अब खासमा अझै लामो भइरहेको थियो, मैले कट हानेको हल्का होइन। हा दिनुभयो कसले हो। दाई भस्मेडनको आवाज त अहिले भर्खर निकाल्दै भस्मेडन यार छड्केको रे आकाशजीले। आकाशको जी अनि एउटा डाल जस्तो त्यो बन्दावाला क्यारेक्टर थियो नि, छोरीलाई मासु अड्किएर डेथ भएको बेला। फिल्मको नाम बिर्से। यो त फिल्म हजुरले बोलाएको मात्रै एउटा डाइलग प्लिज। अरे कुन भन्नुभयो? भरत रिजालजी तपाईँले, मैले कुरा बुझेँ नि त तपाईँको।
अनि एउटा डायलग जाओस् दाइ, त्यो नेपाल बन्दवाला क्यारेक्टर थियो नि, नेपाल बन्द कुन थियो भन्नुहोस् त? ए छड्केको भन्नुभएको हो तपाईँले? छड्केको होला म बिन्दु क्यारेक्टर, त्यसको नाम इन्दु मेरो नाम बिन्दु भन्ने होला हो। ए छोरीको पनि कस्तो यार त्यति बेलै भएको रहेछ, एकदम दुःख प्रकट गरेँ है मैले भाउजी, एकदमै तपाईँले सुनाउनु भएको कुराले होइन। एउटा मासु अड्केर डेथ भएको वाला फिल्मको नाम बिर्सेँ भन्नुभयो, ल ठिकै छ, के हो कुरा मैले। फ्रम अस्ट्रेलिया भन्नुभएको छ प्रिन्सले है। हेलो प्रिन्स, के छ हालखबर? अस्ट्रेलियातिर के छ कोरोना सोरोना कस्तो? अहिले त अब कामधाम पैसा कमाइ कस्तो भइरहेछ? दाईको छड्केको एउटा डायलग अरे अघि भर्खर भने मैले, त्यसको नाम इन्दु मेरो नाम बिन्दु। जहाँ गए पनि दाजु पनि भनिदिने यार, बेचगत हुने गयो, रुँदै रुँदै छोडिदिएँ मैले, जाओस् त्यसको काम पनि थिएन। हाँसे दाजु भन्नुहोस् सुषमाले। ओके सुषमा थ्याङ्क यू। दाई बस्नेत बस्नेत बाबु रोमियो भयो नाम लिए। रियल हिरो थ्याङ्क यू। धनपति मेरो फिल्म होइन है, मैले त्यो त धनपति फिल्म हो खगेन्द्र दाईको। यस खगेन्द्र दाईको धनपति हो, धनपति फिल्म मेरो हो पनि भनेको छैन ब्रो। ओए बुझेपछि पुरै बुझ, नबुझ ओए बुझेपछि पुरै बुझ, नबुझे सोध मलाई। ल है सुस्मिताजी तपाईँकै परिरहेछ क्या अघि पनि? ए होइन होइन, ल हस् थ्याङ्क यू। नवीन हेलो। हेलो कृष्णजी, ओम प्रकाश सिरपाली हेलो। दाई नमस्ते, मुस्ताङबाट हेर्दैछु। रमेश छेत्री भाइ के छ हालखबर? आराम हो? जात्रै जात्रा जस्तै दामी फिल्म बनाउनु पर्यो ब्रो भन्नुभएको छ। ओके, मैले त बनाएको होइन जात्रा जात्रा है, प्रदीप भट्टराईले बनाएको हो, तर पनि म तपाईँको हेर्छु। महेश तिमसिना सर चाहिँ हाम्रो यो महेश तिमसिनाजी चाहिँ धन्यवाद। विपिन सर म पोखरा जान्छु, हाइवेमा रोकेर हेर्दैछु। ओके थ्याङ्क यू महेशजी। म तपाईँलाई फेरि पनि सरी भन्छु, मेरो अगाडि चाहिँ म अलिकति ट्यालेन्ट पनि छु कि यो टेक्निकल कुराहरूमा, त्यो भएर पनि खासमा सानो कुराले पनि मलाई चाहिँ एकदमै परेशान बनाउने चलन गर्छ क्या। ल है अब कसको आउँदैछ भन्नु? सागर उप्रेतीको। हेलो दाई दर्शन बिग फ्यान भन्नुहोस्। थ्याङ्क यू सागर। सागर शर्मा पोखरेल बसमै भन्नुहोस्। के हो दर्शन पि बेस्ट। आकाले मिस यु भन्छ, मिस यु। रोशनले दाई फेरि भन्छ। ओके हेलो रोशन। सागरले दाई दर्शन दर्शन। हर महादेवले भन्नुभएको छ जय शम्भु दाजु भन्नुभएको छ। जय शम्भु भाइ। हेलो सर भन्नुभएको छ है। सर म एकदम इन्फर्मल भएर तपाईँहरूसँग कुरा गर्दैछु है। तपाईँहरूसँग चाहिँ ए विपिन दाई त कस्तो अथवा विपिन त कस्तो, विपिन कार्की त ल्याङ रहेछ नि यार, यसरी बोल्ने सोल्ने यस्तो फर्मल भएर बोल्नुपर्ने, हामीसँग एकदमै गहकिलो शब्दहरू प्रयोग गरेर बोल्नुपर्ने भन्ने अपेक्षा थियो भने त्यसको लागि म तपाईँहरूबाट सरी भन्छु। म तपाईँहरूसँग यसरी नै प्रस्तुत हुन खोज्छु। म जे हो कि म जे हो म त्यही नै। तपाईँ र हामी डाइरेक्ट आज कनेक्ट भइरहेको छौँ। बिचमा चाहिँ अरूमा चाहिँ बिचमा हाम्रो पत्रकार साथीहरूको माध्यमबाट हामी तपाईँसँग कनेक्ट हुन्थ्यौँ भने आज चाहिँ हाम्रो ज्याक 81 तपाईँ हाम्रो डाइरेक्ट ज्याक लागेको छ होइन। त्यसैले चाहिँ म एकदम ओपन अप पनि भएको छु तपाईँहरूसँग म एकदम क्याजुअल कुराकानी, आफ्नै कुराकानीहरू अथवा तपाईँहरूको कुराकानी पनि सुन्दैछु। ल गीत गाए भन्ने के भन्नुहुन्छ? गीत भनेर मैले हेरेँ। बाउको अंशमायाको डायलग भन्नु न भन्छ प्रवीण खत्री। एकदम फाइन दाजु। अनि तपाईँलाई के भन्नुहुन्छ रमेशले? थ्याङ्क यू रमेश, तपाईँहरू बिग फ्यान हुनुभएकोमा मेरो म यस्तै बाबा धन्यवाद मात्रै अहिले दिन सक्छु है। बुझेन नभन् अरे
एकदम फाइन भन्छ भस्मै भोइसमा भनिदिनु पर्यो भन्नु छ दर्शन दाजु प्रेम हेलो प्रेम नेपालको गना अरे हस् ओके बेस्ट एक्टर दाई बोस दिनु यस्तो के ए के रे यो अर्कैको रहेछ म तपाईँको बरु ट्राई गर्छु है दर्शन दाजु जहाँ हेर्दा प्रकाश भोजा जस्तो देखेर जता हेर्दा झट्ट हेर्दा अरे त्यस्तो होइन होला ब्रो त्यस्तो त हुनै सक्दैन त्यो सरी प्रेम पाडा सरी यार मलाई त्यस्तो नभनिदिनुहोस् यार दाइ भस्मेको भोइसमा बोलिदिनु न के बोल्ने हो प्रदीप गौतम के बोल्ने हिरो नबन अहिले मैले फेरि कता मिक्स हुन्छ ब्रो होइन मैले अहिले त्यत्तिकै भनेको मलाई कहाँ नाकाको डायलगको वाला डायलग आएछ के टोन चाहिँ विपिन दाई भन्नुहुन्छ नमस्ते रामहरि बजगाई दर्शन दाजु भन्नुभएको छ दर्शन कुरा गरौँ है रमाइलो चितवनबाट भन्नुहुँदैछ मा घर कहिले हो दर्शन चितवनमा घर छ मलाई के को डर छ लास्ट रिल्याक्स गर्ने हो भन्ने थियो होइन उहाँ भस्मे इज माई सुपर फेभरेट क्यारेक्टर दाइ भन्छ थ्याङ्क यू किन अलिक सन्चो नभएको जस्तो भएछ के भयो सर भन्नुभएको छ विजय चौधरीजी भर्खर जी हानेर बसिरहेको थिएँ छड्केको एकचोटि दाइले गरेर अहिले एकछिन ल विजय सन्चो अब देशलाई नै सन्चो नभइराखेको अवस्था छ हेर्नुहोस् न होइन मलाई पनि सन्चो थिएन अहिले चाहिँ बरुभन्दा धेरै सन्चो भएको हो हजुर होइन अहिले चाहिँ म नि कार्की हो यार मेरो कमेन्ट पढ्नु न ओ राउडी कार्की नाम पनि राउडी कार्की यार यो त डेन्जर हामी त एकदम इन्सपायर्ड वाला नाम रहेछ यार राउडीजी राउडी भाइ दाइ को हो है भस्मेको साउन्ड अरे भस्मेको साउन्ड त मैले टन्नै निकालिदिएँ त ब्रो खै त दाजु हाम्रो मेसेज कता हरायो पालो आएन त अरे अन्जना तपाईँको मेसेज त मैले अघि फर्स्टमै देखि पढेको हो 2 पटक पढिसकेँ दाइ नाका कहिले हेर्न पाइन्छ युट्युबमा अरे अहिले हेर्न पनि पाइन्छ तपाईँको आइरहेको छ भाइ तिमी यो को भाइ भनेको कहाँ थियो मोस्ट फर्स्ट रनेश वाज माई डन सुपर फेभरेट क्यारेक्टर राज लामा थ्याङ्क यू है त धेरैलाई चाहिँ मेरो यो हजुर जस्तै धेरैलाई मेरो क्यारेक्टर चाहिँ भस्मै फेभरेट लाग्दो रहेछ होइन कसैलाई चाहिँ अब जात्राको पनि दर्शन है सबैजनालाई के छ दर्शन हालखबर आरामै छौँ हामी दाजुभाइ दिदी बहिनीहरू यो चाहिँ मेरो जात्राको है गाइज तपाईँहरूले थाहा पाइसक्नु होला यतिमै शिशिरले के भन्नुभयो शिशिर दाइ हजुर अनि अब कुन फिल्म आउँदैछ विवेक आउँदैछ ब्रदर मेरो अहिले अब विवेक लालमोहन प्रसाद 2 छ है अब त्यो समयले के हुन्छ कहिले हुन्छ इसेवा पोइन्टको के आइरहेछ इसेवा पोइन्ट इसेवाको त कुरा ब्रान्ड एम्बेसडर भयो नि त अनि त्यो भएर इसेवा आउने बित्तिकै कलिउड मिम पोस्टिङबाट चाहिँ के आइरहेको थियो कलिउड मिम पोस्टिङ भन्ने ग्रुपमा पनि लाइभ आउनु पर्यो दाइ मिल्छ भने हेर्नु न दाइ अरे ठिक छ ब्रो म आउँछु त म आउँछु होइन आइरहेको हुन्छु यसो साथीभाइहरूले भन्छन् होइन आइदिनुपर्छ तपाईँहरूसँग यसो भेट्ने बाहना हुन्छ क्या खासमा ओ स्वास्थ्य सेना ह्याप्पी उदासी धन्यवाद
एकदम है तपाईलाई म यो सेनालाई एकदम सल्युट हार्ने ल मेरो तर्फबाट स्वीकार्नुहोस् दाइ नमस्ते कतारबाट हेर्नुहोस् कतारको के छ हालखबर प्रकाशजी ल ठिक छ हेर्नुहोस् यसो कुराकानी एकछिन गरौँ भनेर आज आइयो सन्चो सुविस्ता के छ हाई विपिनजी नमस्ते राम बुढाथो के भन्नुहोस् बिन्दु आई लाइक दिस क्यारेक्टर बिन्दु छड्केको बिन्दु मलाई पनि मनपर्छ रामजी मलाई पनि मेरो पनि वान अफ द फेभरेट क्यारेक्टर नै हो बिन्दु र मेरो डेब्यू फिल्म पनि थियो छड्के त्यसैले पनि अलिकति मेमोरेबल अलिकति मार्केबल छ मेरो लाइफमा स्वरूप भण्डारी भन्नुहुन्छ विपिन दाई हेलो भन्नुहुन्छ हेलो स्वरूप दाइ छड्केको जाओस् न कति जान्छ ओए छड्केको बसमै डनको भोइसमा एउटा गीत जाओस् न अरे बसमै डनको आवाजमा के गीत जाओस् त गाइस भन्नुहोस् न के गीत यार मलाई भन्नु दिनुहोस् त धेरै गीत आउँछ मुखमा एकैचोटि 6-7 वटा गीत आउँछ अनि हेर गाह्रो पार्छ क्या मलाई बुवा ए पूजन गदाइलीले भनिहाल्नुभयो यो नयाँवाला भन्नु नयाँ त होइन यो दर्शन अघि मैले भने अघि आउनुभएको थिएन होला म फेरि भन्छु पूजन स्पेसल तपाईँ पूजन दर्शन अनि के छ त हालखबर भन्नु त हेर्नुहोस् न म लाइभ आएको कि अनि लाइभ आउँदाखेरि धेरै अप्ठ्यारो भयो कि यो चाहिँ मेरो मैले जात्रामा गर्न खोजिरहेको क्यारेक्टर थिएँ मैले त्यो त डायलगहरू चाहिँ एकदम मैले सेम भनिरहेको छुइनँ मैले टोन मात्रै तपाईँहरूलाई यसो हल्का कुराकानीकै आधारमा भनिदिइरहेको छु है त्यो सेल्फी मुभीको हजुरलाई बुलेटमा लिएर हिँडेको बारेमा भन्नुहोस् न सन्देश भण्डारी त्यो चाहिँ एउटा बुलेटमा लिएर हिँड्ने चाहिँ त्यो प्रकाश गन्धर्व भन्ने एकजना साथी हुनुहुन्छ उहाँ चाहिँ यस्तै सानोतिनो फिल्महरू पनि गर्नुहुन्छ तर उहाँ सारङ्गी वादक हो प्रकाश गन्धर्व जात्रा प्रसाद मनपर्ने फिल्म हजुरको जात्रा प्रसाद मनपर्ने फिल्म हजुरको अरे बाबुराम बेलबासी तपाईँ मेरो यो जात्रा प्रसाद मनपर्ने फिल्म यति मात्रै मेरो फिल्महरू छैन कि र मेरो फिल्महरू चाहिँ अरू पनि फिल्महरू छ जुन फिल्महरू चाहिँ मलाई एक असाध्यै मनपर्नेहरू हो होइन त्यसैले चाहिँ त्यो फिल्महरू चाहिँ मलाई तपाईँले भनेको मध्येबाट पनि मनपर्छ है तर अब मैले खेलेको हरि भन्ने फिल्म मनपर्छ नाका भन्ने फिल्म मनपर्छ होइन त्यस्तै जात्रा पनि मनपर्छ पशुपति प्रसाद मनपर्छ यस्तो धेरै सेल्फी किङ मनपर्छ होइन अनि तपाईँको जात्रा पनि मनपर्छ जात्रा नि मनपर्छ अब आफूले खेलेको त सबैलाई हल्का फुल्का पक्षपाती भइहालिन्छ हेर्नुहोस् मानिस हो है बस्मेको आवाजमा गरिदिनु न प्यारो के भन्नुहुँदैछ सिडनीबाट फ्रम रामकाजी काखी थ्याङ्क यू रामकाजी चुप लागेर दाइको लाइभ हेर चुप लागेर दाइको लाइभ हेरेर बसिरहेछु अहिले कहाँबाट साध्ने कहाँबाट म्युट म तपाईँहरूसँग कुरा गर्नेको भएर आज एकदमै उन्मुक्त नेपालीमा एकदमै उन्मुक्त भइरहेको छु कि फुर्किरहेको छु अनि त्यसैले म अलिक बढी नै दिइरहेको छु यो पचाइदिनु होला जस्ट फर यो अहिले मात्रै हो होइन ठमेल बजार भन्नुहुँदैछ उहाँले ल ठमेल बजार अञ्जना छेत्रीजीको ठमेल बजार भने यो लामोवालाको चाहिँ पढ्न मन लाग्छ कि लामो के भन्छ दाजु नमस्ते भनिरहेको थियो गइहाल्यो कसम दाइ हेलो दुबईबाट उपकार एस सिंह के छ हालखबर
उसको नाम बिन्दु, उसको नाम इन्दु, मेरो नाम बिन्दु। जा गएपछि दाजु पनि भन्दिने यार बेइज्जत हुने, गयो रुँदै रुँदै। जा त्यसको काम पनि थिएन, काम सकिसक्यो त। यो मैले थप्दै गएँ अहिले। दाइ कतारमा कोरोना अन्डर द कन्ट्रोल। हो यस्तो हुनुपर्छ नि त, सरकार भनेको अन्डर द कन्ट्रोल भनिरहेछ हेर्नुहोस्। तर हाम्रोमा के छ, गफ त सुन्नुभयो होला यहाँहरूले, सिएनएनमादेखि लिएर बिबिसीमा है। त्यसैले अब यहाँ भगवान भरोसा छ हजुर हाम्रोमा, तर भगवान चाहिँ हुनुहुन्छ है। फेरि प्रसादको बाबुरामको क्यारेक्टर एउटा डायलग, प्रसादको के थियो यार डायलग, दाजु हजुर आफैले कुन मनपर्छ? मैले त भने त हो कृष्णजी, हजुर आफैलाई किन मनपर्छ? मलाई मुभी चाहिँ अब धेरै मनपर्छ होइन। अब बेस्टहरू मध्येबाट चाहिँ वान अफ द बेस्टहरू चाहिँ मैले भनि नै हालेँ अघि, हरि, नाका होइन, प्रसाद, गोपी, जात्रा, जात्रै जात्रा, सेल्फी किङ, यस्तै यस्तै चलचित्रहरू। प्रसादको बाबुरामहरूको क्यारेक्टरको एउटा डायलग पर्खेर के सम्झिनुपर्छ ल, एकदम धेरै कन्फ्युजन छ के। के छ त भन्दाखेरि बाबुरामको तँलाई त मैले आफूलाई भन्दा पनि विश्वास थिएँ। यस्तो विश्वास गर्ने मान्छेलाई धोका दिन्छन्, यसरी नै अर्छन् होइन माया। कस्तो लाग्यो त? ओइ सुन, सुन्दैछु त दाइ, भन्नुहोस् न। लासामा सुन्छ, लासामा भन्ने छ एउटा चाहिँ नवीन डिसी कवि अरे, नवीन डिसी। हेलो कवि, त्यसको नाम इन्दु भइसक्यो ब्रो। एकैपल्ट अब यो एकदम मोनोटोनस हुन्छ क्या त्यही कुराहरू। सुनिलजी थ्याङ्क यू सो मच है। दाइको एज कति हो? कति जस्तो देखिन्छ ब्रो? त आफै भन्नुहोस् त। हेन्समै छु, कलिलै छु जस्तो लाग्छ है। कलिलै हो, त्यसको नाम इन्दु नि आउँछ यार। यो त एकदम त्यसको नाम इन्दुले त जित्ला जस्तो पोइन्ट धेरै आउँछ। प्रसादको गीत भन्छ अर्जुन कार्की कहाँ हुनुहुन्छ दाइ अरे? अर्जुन कार्की दाइ यतै हुनुहुन्छ, अहिले चाहिँ काठमाडौँमै हुनुहुन्छ, तर दाइ सामान्यतः इटरीमा बस्नुहुन्छ। इटरी पूर्व इटरीमा चाहिँ मुस्ताङ घर भन्ने उहाँको चाहिँ होटल एन्ड रेस्टुरेन्ट त्यस्तोहरू व्यवसायमा संलग्न हुनुहुन्छ। अनि इटरीमा पुग्नुभयो भनेदेखि यहाँले मुस्ताङ घरमा गएर मेरो दाइ अर्जुन कार्की जो चाहिँ नेपालको एक्टर हुनुहुन्छ, रिनाउन्ड एक्टर, त्यहाँ पनि तपाईँले जानुहुन्छ। मुस्ताङ घर एकदमै राम्रो छ है। इटरीमा पुग्नुभयो भने यहाँहरू जान सक्नुहुन्छ। दाइको फेभरेट गोर्खालीले के भनेको छ? दाइको फेभरेट फिल्म कुन हो दाइ भन्नुभएको छ। मेरो कि अब होल इन्डस्ट्री मतलब संसारभरिकै फिल्महरूमा भन्नुभएको हो होइन। र पर्टिकुलर फिल्महरू पर्टिकुलर एन्सर मेरो यसको छैन हेर्नुहोस् होइन। जे भने पनि तपाईँले फिल्म भन्नुहुन्छ भने पनि अब धेरै फिल्महरू छन् जुन चाहिँ मलाई हरेक जनराको, हरेक क्षेत्रको, हरेक टपिक्सको फिल्महरू चाहिँ मनपर्छ, कथाहरू होइन, हरेक स्टाइलको फिल्महरू। त्यसैले मलाई चाहिँ अब मेरै फिल्महरूमा पनि अरू स्टाइलको फिल्महरू पनि छ। अनि त्यसैले चाहिँ मेरो फेभरेटहरू अरू एक दुईवटा नि म भन्छु, एउटा मात्रै पर्टिकुलर एउटा मात्रै चाहिँ मेरो छैन। त्यस्तो चाहिँ नभएको होला अहिलेसम्म। भस्मेटनकै भोइसमा लुट्टुको गीत जाओस् न अरे। फ्यान बिग फ्यान भन्नुहुन्छ पुकार, थ्याङ्क यू। कतिवटा सौगात
ए यति धेरै कसले भनिरहेछ बिग फ्यान भन्नुपर्छ है। ल ब्रो अब के छ त, के छ, कति भयो टाइम तपाईँहरूको भन्दाखेरि 17:59, 1 घन्टा त भएछ है। हामी एकछिन बस्छौँ। तपाईँहरू के बस्न इन्ट्रेस्टेड हुनुहुन्छ? नत्र हाम्रो समय चाहिँ खासमा अलिकति अब भनेको निर्धारित समय चाहिँ सकिन लागेको छ। म अलिकति पछाडि जोइन भएको भएर यदि तपाईँहरूलाई इन्ट्रेस्टिङ लागिरहेको छ मेरो कुराहरू भनेदेखि हामी एकछिन कुरा गर्न सक्छौँ। नत्र भने चाहिँ 6 बजे छ है। म चाहिँ अलिकति ढिलै भएको थियो मेरो 10 आई थिङ्क 10 देखि 15 मिनट हुनसक्छ। रमाइलो भइरहेछ विपिन सर भन्नुभएको छ र महेशजीले। थ्याङ्क यू महेशजी। पारस आचार्य फ्रम दाङ, थ्याङ्क यू पारस आचार्यजी। प्रमोद फ्रेन्ड रिक्वेस्ट पठाउनु भएको छ तपाईँले मेरोमा। ए हस्, थ्याङ्क यू। म तपाईँको हेरेर अब चाहिँ मेरो भन्दा पनि हामीले चाहिँ अब यस्तै तपाईँहरूसँग आइहाल्यो, यस्तै मैले तपाईँले भनेको कुरा गरिहाल्यौँ। अरू ठुल्ठुलो कुराहरू चाहिँ गरेनौँ होइन। खासै अब यो मोनोटोनस भइरहेछ। कोरोनाको कुरा कति गर्ने होइन, सबैले कोरोनाको कुरै गरिरहनु भएको छ। त्यसैले मैले यो कोरोना लकडाउनसँग सम्बन्धित रहेर यहाँहरूसँग कुरा गरिनँ। मैले अगाडि नै तपाईँहरूसँग भनिसकेको थिएँ म अलिकति इन्फर्मल भएर तपाईँहरूसँग कुरा गर्नेछु भनिसकेको थिएँ। अनि अलिकति इन्फर्मल भएँ, तपाईँहरूसँग भेटेर अलिकति खुसी भइयो है, मजा लाग्यो। अनि म अलिकति फुर्के पनि होला, त्यसैले अलिकति अलिक एक्साइटेड भएर कुरा गरेँ। यसको लागि चाहिँ तपाईँहरूसँग तैँले पनि त्यो शङ्करले जस्तो धोका त दिँदैनस् नि। धोका दिस् भने त्यही म तिमीहरूलाई काट्छु। यस्तै होइन बसमेटनको। तैँले पनि यो शङ्करले ल आर्यन मैले जस्ट आई डिड है तपाईँले भनेको। तैँले पनि त्यो शङ्करले त्यही आइरहेको हुन्छ आर्यन राज नेउपानेको। दाइ हजुरको रियल फेसबुक एकाउन्ट कसरी चिन्ने हो भन्नु भएको छ। मेरो फेसबुक एकाउन्ट चाहिँ तपाईँको एउटा स्केच छ, क्याप लगाएको एउटा यस्तो स्केच जस्तो छ कि यस्तो दारी बालेको मधुर कार्टुन जस्तो छ। यस्तो ब्लू कलरमा, लाइट ब्लू कलरमा। त्यही नै हो मेरो ओरिजिनल अथवा मैले चलाउने चाहिँ। तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ मैले चलाउने। म अलिक त्यति साह्रो चाहिँ एकदम सक्रिय स्टेटसहरू चाहिँ देख्दै गर्ने चाहिँ जातको परिन हेर्नुहोस्। मलाई त्यो त्यति छैन कि। अनि त्यो भएर चाहिँ म लभ योर एक्टिङ दाइ भन्नुहोस्। थ्याङ्क यू दाजु, हजुर मेरो स्टार हो भन्नुहोस्। थ्याङ्क यू है, थ्याङ्क यू ब्रो। पारसले भन्नुभएको छ, पारस निरञ्जन आर्यनको मैले भने दाजु लभ यु भन्नुभएको छ 7ले। थ्याङ्क यू 7। पितलडनको ल पितलडनको कसले भन्नुभयो? म पितलडनको एकचोटि ट्राई गर्छु। पितलडनको भन्नुभएको थियो के भने पितलडनको कसले भन्नुभएको थियो? मैले त्यहाँ चाहिँ गएँ है। इफ एक्टिङ इज किङ अफ हार्ट यु आर। थ्याङ्क यू यार। ए ठमेर लुटको चाहिँ के थियो भनेदेखि दाइ मेरो के थियो यार लुटको डायलगै बिर्सेँ मैले। दाइ मेरो दिमागमा स्केच भइसकेको छ दाइ मेरो दिमागमा स्केच गरिसकेको छु दाइ मैले। दाइ हेलो दाइ हापु दाइ, यसमा त यो ब्याङ्कमा त टोयलेट नै छैन रहेछ दाइ, लेस्ट रुम मात्रै रहेछ दाइ। एउटा प्लास्टिकको कुल्ची दाइ। यस्तै के थियो यार भन्दै मैले लुटुको पनि भने मैले। म तपाईँहरूलाई धेरै भनिसकेँ। लुटु छ, छड्के, भस्मेको भने, बिन्दुको भने।
जात्राको भने होइन त्यसले बोल्ने डम्बरले भनेको मैले भने ल ठ्याक्क यस्तै भन्नु भएन म ठ्याक्क त्यसले बोल्ने बानी उल्टै गल्छ हानी मोलास ख्यालमा अब यस्तो थियो यो चाहिँ केजिएफ खेल्नु पर्यो ब्रो भन्नुहोस् ल यार खेलाउनुहोस् यार पुकार जोशी लुट्टु जस्तै डाइलग नचलिदिन्छु बम्बई अहिले ग्वाप हानिदिन्छु ग्वामै अनि चलिदिन्छु बम्बई अनि यस्तै के छ हानिदिन्छु बम्बई अनि चलिदिन्छु बम्बई अनि त्यसै ल्याक गर्छु दाइ अनि ल्याक गर्छु दाइ अनि बिन्दु पेज त्यसको नाम बिन्दु भन्ने थियो है बिन्दुको चाहिँ चुप लागेर चित हानेर भर्खर चित हानेर चुप लागेर बसिरहेको छु मेरो घरबाट नेस्की टचर गर्छ यार यस्तै थियो है म यो एकदम टाइम स्पेन्ड भइसक्यो कि त्यसैले म अहिले गर्दाखेरि एकपल्ट अब हेरिएको पनि छैन होइन अनि त्यसैले मैले तपाईँले सोचे जस्तो त्यो क्वालिटी होइन त्यो तपाईँहरूले मुभीमा देखे जस्तो क्वालिटी चाहिँ नहुन सक्छ साउन्डको कुराहरूदेखि लिएर होइन त्यो कुराहरूले यसको लागि चाहिँ अब तपाईँहरूले मिलाएर बुझ्नुहुन्छ भन्ने कुरामा म विश्वस्त छु अहिले गेटअप पनि हल्का फुल्का चेन्ज भइरहेछ मेरो है यस्तो छ गर्मी भएर है फेरि गाइस यस्तो केही पनि होइन यस्तो भस्मेटनको मुन्ना यत्रो हुँदा पनि बेहोस हुँदैन त के भएको मलाई जोइस भाइ म यस्तो थिएँ दाइको दारी मायाको फुलबारी यस सूर्य पृथ्वी रिप्लाई दिनु पर्यो सिङ भने सिङ ब्रो मैले दिएँ सिङबेन रोको नाम पनि भने मैले सिङबेन रो कस्तो बवाल नाम रहेछ अप्ठ्यारो क्या दादा फडिन्द्रको प्लिज भन्नुभएको छ आकाशजीले फडिन्द्रको कस्तो हुन्छ आकाश भाइ जथाभावी नभन्नुहोस् न तपाईँहरू हेर्नुहोस् त एउटा अक्षर लेखेर मलाई भन्दाखेरि भइहाल्छ तपाईँलाई अब हामीलाई गरेर देखाउनु पर्छ अनि कसरी हुन्छ भन्नुहोस् त त्यसो नगर्नुहोस् न गाह्रो हुन्छ त भाइ लु तपाईँहरूले यसो गर्नुभन्दा रातभरि जान्छ त अनि रातभरि तपाईँहरूको यो कर सर बस्नु खानु पर्दैन भाइ अनि सुत्नु पर्दैन दादा हजुरको भस्मे रनको मिमिक्री गर्छु नि मैले ओके भाइ वेल डन राम्रोसँग गर्नु होला अरू पनि ट्राई गर्नुहोस् न प्लिज मेरो अरू क्यारेक्टरहरू पनि ट्राई गर्नुहोस् जात्राको पनि गर्नुहोस् पनि सजिलो छ सबै है तपाईँले भस्मे रनको त्यस्तो गाह्रो त तपाईँले गर्छु भनिरहनु भएको छ भनेदेखि 25% हनुमानसँग किन डराउनु भएको दाइ अरे भन्नु न भाइ त्यो डेन्जर लास्ट डेन्जर छ रजनी हेलो रजनी के छ हालखबर ठिक छ थ्याङ्क यू सो मच रजनी शर्मा पौडेल है रजनी शर्मा पौडेल अब को रजनी शर्मा पौडेल हो म पनि चिन्छु रजनी शर्मा पौडेलहरूलाई एक दुईजना रजनी शर्मा पौडेललाई चाहिँ है तपाईँ मैले अहिले अलरेडी चिनेको पर्नुभयो कि अब भर्खर चिन्न लागेको पर्नुभयो विवेक दाजु हजुरको घर कता नि अरे मेरो घर त विराटनगर हो भाइ
मुन्नालाई कहाँ छोरा भनेर सम्बोधन गर्यो ए मुन्ना मुन्ना हो राय हाम्रो महेशजीसँगको चाहिँ धेरै स्मरण गर्न सक्छु म कुराहरू हाम्रो यात्राहरू जुन हामी थिएटर फेस्टिभलका निम्ति गएका पलहरू चाहिँ म हाम्रो महेशजीसँग धेरै छ हो महेशजी म पनि सम्झिन्छु दाइ मुन्नावाला जात्राको सुन्न मन लागिरहेको छ हो अरे गरिदिनु न प्लिज मुन्ना यस्तो वाला रोयल हमाल नेम रे पढिदिनु ल भयो रोयल हमाल राजेश ओ निरञ्जन रिप्लाई गरे पितलडनवाला मैले गरेँ आई डिड ब्रो जस्ट आई डिड मुन्ना गए पुलिस भन्ने मुन्ना गए म आफै ट्राई गर्छु है तपाईँको डाइलग सुनेर अन्त चिकनलाई जन्माउन आउँछ अंश दिन आउँदैन किन जन्माएको त मलाई अंश दे 5 लाख दिएको डराइदिएर सही आयो जस्तो लाग्यो है अहिले मलाई एकदम फिलमा आयो जस्तो लाग्यो है रबिन लाइभ फ्रम लभ फ्रम चितवन हुन्छ हेलो रबिन राणाबाट दाइको नेक्स्ट मुभी कहिले आउँछ वेटिङ ओके म पनि वेटिङ गरिरहेको छु मेरो विवेक मुभी हो आउनेवाला होइन त्यो तर बवाल आउनेवाला छ भन्ने कुरामा चाहिँ म पनि अपेक्षित छु है ब्रो जहाँ लाग्छ नेपालीलाई छुट पुर्याउनु मिसन के भन्नुहुन्छ ल ठिक छ ओके नेपालीलाई छुट पुर्याउन हामी एकदम नेपाली भनेपछि हेलो अनुप मेरो भाइ तिमी जस्ट यु तिमी राइट खै अनुपले के दिइहाल्यो अनुपको त मेसेज म पढिदिइहाल्छु अनुप यो मेरो भाइ हो है हुन त सबैजना तपाईँहरू भाइ नै हो तर पुरानो भाइ र नयाँ भाइहरू अथवादेखि हुन्छ र अनुप मैनालीको चाहिँ अनुप मैनाली फ्रम बिर्तामोट होइन म अनुपसँग चाहिँ भेटिरहेको छु अनुप र मेरो कुराकानीहरू पनि भइरहेको हुन्छ अनि हामी एकअर्काको पनि एकदम नजिकै जस्तो महसुस हुन्छ मलाई है अनुपले मलाई बारम्बार सम्झिरहेको हुन्छ लक सर्टले पनि हान्नुभयो यहाँनिर चारै हनुमान छ भन्दैमा आफूलाई हिरो नसम्झी अब असली डनको नाइफतिर लादीभित्र पस्छ भने अनि थाहा पाउँछस् यस्तो हान्छु लक सर्ट गयो होइन राजकुमार अन्त चिकनलाई भने मैले भने है तपाईँको पनि दिवस पाण्डे लभ फ्रम गुल्मी भन्नुभएको छ दिवसीले हेलो दिवसी अन्त चिकनलाई त्यो मैले तपाईँको भने गोर्खालीको अघि नि नाम पढिसक्यो राजकुमार राईको आयो ए त्यो मैले तपाईँको भनिसकेँ राजकुमारजी हजुर जस्तो क्यारेक्टरमा पनि डुब्न सक्नुहुन्छ दादा युआर द बस्ट स्टाइल भन्नुहोस् प्रमोदले थ्याङ्क यू है प्रमोद मलाई यस्तै किप सपोर्टिङ है किप सपोर्टिङ मी किप सपोर्ट एकदम सपोर्ट गरिराख्नु होला तपाईँले होइन यस्तै तपाईँको सपोर्टले गर्दैखेरि हो म हामी जस्तोलाई ऊर्जा मिल्ने होइन अनि पाइहाल्नुहुन्छ हस् थ्याङ्क यू खगेन्द्रको हान्दिन कहाँ खगेन्द्र दाइको त कहाँ हुन्छ त मलाई अनुपम दर्शन अनुपम के छ अनि अनुपम हालखबर सेल्फी किङको मासुट गरेरहेछ सोलुखुम्बुमा खुसी लाग्यो यस हजुर अलमोस्ट मोस्ट अफ द मुभीको पार्टहरू चाहिँ तपाईँको सोलुखुम्बुमा हाम्रो सेल्फी किङको सुटिङ भएको असाध्यै राम्रो अब सोलुखुम्बु होइन सोलुखुम्बु राम्रो छैन भनेर भन्यो भने त कुटा खाइन्छ एभ्रिबडी नोज होइन माई फेभरेट एक्टर भन्नुपर्छ राजले हेलो राज
कताबाट हो दादा लाइभ? म काठमाडौँ कोटेश्वरबाट। अनुपको अब आयो। अनुप दा एउटा नाकाको हान्नु न प्यारोतिर झोलामा खानेकुरा छैन निकाल्न भोक लाग्यो मलाई तपाईँलाई। ए अनुपलाई सोध्छु ल म बस्मेको एक्ट फेरि पढिसक्छु। दाइ मुनावाला प्लिज रेकर्ड गर्दैछु हजुरको भोइस। ओ क्यारिकेचर यस्तो रेकर्ड गरेर ब्रो अनि फेरि कपिराइट जान्छ नि फेरि। कपिराइट जाला कपिराइट जाला। त्यस्तो नगर्नुहोस् रेकर्ड गरेर। अनि यही छँदैछ नि। मेरो खानेकुरा होला नि खानेकुरा निकाल्न। ए मेरो यस्तै छ अनुप सरी नमिलाएर भन्छु। मेरी नामेन आउन आँटेको रहेछ अपकमिङ मुभी त होस्। यस विवेक म पनि विवेक हो है। अब तपाईँ र म चाहिँ मिजु मिजु जस्तो हुने भयौँ हामी। मत काजी ईश्वर के छ दाजु हजुरको भन्नुभएको छ। एकदम गजब छ हजुर गजब छ। ठिकै छ भन्नु पर्यो। अब हामी के बिदावारी पनि हुनु पर्ला जस्तो लाग्यो है। अब धेरै नै हामी एक अन्डरटेकरवाला गीत पनि आउन छड्के गरे। तिमलाई मैले दिएको मन सम्झ्यौ तिमीले त्यसलाई गन पार्यो बोटो टु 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 टु। हेलो अशोक। टु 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 टु। सेभ मी ओ माई गाइस। यस्तै के थियो है। कसैले भन्छ मलाई ले भाइ कसैले भन्छ मलाई हार्ट ब्रेक तर म यस्तै थियो है। धेरै भएछ। ओ दाइ नमस्कार नमस्ते पारस किन्जुम शेर्पा हेलो थ्याङ्क यू सियाना। हरि पौडेलले भन्नुभएको छ हेलो मुना विश्वकर्मा के छ भन्नुहोस्। मिस्टर झोलेले खै के भन्नुभएको थियो। स्वाट गइहाल्ने कि। मेरो विराटनगर नोबेल डेरी चोक हो विवेक। तिम्रो कता हो? नोबेल डेरी चोक थाहा छ नि तिमीलाई? पोखरिया नोबेल डेरी चोक हो त्यहाँनिर हो ठ्याक्क। दाइ अब कुन फिल्म आउँछ? मेरो विवेक भन्ने फिल्म आउँछ। प्रणव पवन विवेक भन्ने फिल्म आउँछ। अनि लालमोहन पनि आउँछ। विपिन दाइ के भन्दैछ यहाँनिर? विपिन दाइ भन्दैछ एउटा जास न त भनिन्छ बस्नु क्यारेक्टर। बस्ने स्टाइलमा सिटी आदित्यले यो ऊ हो क्या भस्मेको नि त्यस्तै स्वर जस्तै छ क्या सिटी पनि ब्रो। मिस्टर चोलबोल धेरै चुलो बोलो नगर्नुहोस् है। यस्तो के थियो है। मिस्टर चोलबोल धेरै चुलो बोलो नगर यस्तो के थियो। अब म त्यो एकदम मेरो टन्की सुनबारी गरे। ए ओके हामी नजिकै रहेछ। भस्मेको क्यारेक्टरमा पनि जान पर्यो। गइसक्यो नि भस्मेको क्यारेक्टरमा ब्रो। तपाईँ ढिलो हुनुभयो। कहिले आउँछ फिल्म दाइ भन्नुभएको छ। मेरो पनि नोबेल डेरी चोकमा। ओ भाइ नोबेल डेरी चोक कहाँनिर हो तिम्रो? आएको बेलामा भेट्नुपर्छ है दाइ अरे। ओके भाइ 3 करोड पचाउने दाइ आइडिया अरे। ओके दाइ हजुरको एक्टिङ स्किल चाहिँ ज्यानवाला ज्यानलेवा छ ज्यानलेवा। ओके बेहोस हुँदैन त भन्नुभएको छ। नवीन कोइरालाको कुरा आयो। विनयको कुरा आयो। ल हस् अब एकदमै सुरक्षित रहनु होला है। अब हाम्रो अन्तिममा अब
बिदाबारी र यसलाई म एकदमै बिट मार्नेतर्फ फुल स्टप गर्नेतिर चाहिँ लाग्छु। हाम्रो कुराहरू प्रसङ्ग, आजको यो भेटघाट, आजको साक्षात्कार भनौँ, वाट एभर, तपाईँहरूसँगको भलाखुसारी गफगाफ भनौँ होइन, यो कुराहरू चाहिँ अब आजको लागि म एकदमै तपाईँहरूसँग बिदा माग्न चाहन्छु। यतिन्जेलसम्म हामी कुरा गऱ्यौँ, तपाईँहरूले मेरो कुराहरू सुनिदिनु भयो, कुराहरू आफ्नो कुराहरू पनि भन्नुभयो। सायद मैले चाहिँ एकदमै अपेक्षा गर्दैछु यहाँहरूलाई एकदमै इन्जोय भयो होला, यहाँहरूलाई एकदमै मन पर्यो होला भन्ने लागिरहेछ। किनभनेदेखि मैले त्यो तपाईँहरूलाई चाहिँ मजा दिने, अझ इन्टरटेन गराउने कोसिस गरिरहेको थिएँ। मैले अघि पनि तपाईँहरूलाई भनिसकेको थिएँ। त्यसैले अब फेरि पनि कुनै न कुनै माध्यमद्वारा तपाईँहरूसँग म जोडिने नै छु है, जोडिने नै छु। त्यसको लागि चाहिँ एकदमै म अहिले चाहिँ छुट्टिन्छु होइन। मेम पोस्टिङ भन्नुभयो अनुले भनेर हालिदिइरहनु भएको छ। अन्त अनुले के भन्ने, ल ठिक छ अनुप, हामी बाई बाई दादा भन्नुभएको छ। हस् बाई बाई प्रमोद, सी यु। कुनै न कुनै माध्यमद्वारा हामी फेरि भेटिने छौँ होइन। अनि त्यति बेला फेरि यस्तै भलाखुसारी फेरि कुराहरू गर्ने छँदै नै छ। यतिन्जेलसम्म हेरेर साथ दिनुभएकोमा एकदमै धेरै धेरै धन्यवाद। र यो पेज जुन पेज छ, जुन पेजबाट म लाइभ आइरहेको छु, जुन लाइफ एन्ड स्टाइल भन्ने चाहिँ पेज, लाई पनि धेरै धेरै धन्यवाद होइन। यहाँहरूसँग चाहिँ साक्षात्कार भेट्ने मौका चाहिँ यो पेजले चुराइदिएको छ। यो पेज मार्फतद्वारा हामी तपाईँको भेट भएको छ। यो पेजलाई पनि एकदम धन्यवाद नदिइरहन सक्दिनँ। त्यसैले म थ्याङ्क यू सो मच लाइफ एन्ड स्टाइललाई पनि भन्छु र महेश तिमचिनाजीलाई पनि धेरै धेरै धन्यवाद भन्छु। र यहाँहरू सबैजनालाई जसले हेर्नुभयो, जसले यति बेलासम्म चाहिँ हामी गफ गऱ्यौँ र मजाक हाँसी मजाक गरेर चाहिँ यसमा हाँसी मजाकमा साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। एकदम सुरक्षित रहनु होला, एकदमै बचेर रहनु होला। अहिलेको समय भनेको यही नै हो, अहिले बच्नु ठुलो कुरा हो। यो रोगलाई चाहिँ पार लगाउँ अनि हाम्रो छँदै नै छ, हाम्रो लाइफस्टाइल अथवादेखि अरू पछि भन्ने कुरा चाहिँ हाम्रो छँदै नै छ। त्यसैले म यहाँहरूलाई फेरि पनि दुई हात जोडेर नमस्ते भन्छु। बाई बाई। यस, थ्याङ्क यू। Finish.